नगरपालिकाले नगरक्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गरी खुला गर्ने अनुमति दिएसँगै करिब छ महिनापछि व्यास नगरपालिका क्षेत्रका विद्यालय खुलेका छन्। गत चैत्र महिनादेखि विद्यालय बन्द भएर घरमै बसेका विद्यार्थीहरू विद्यालय खुलेसँगै निकै उत्साहका साथ विद्यालय जान थालेका छन्। अनलाइन भन्दा विद्यालयमै सुरक्षित वातावरणमा पढ्न पाउने व्यवस्था भइदिएमा सिकाइ प्रभावकारी हुने विद्यार्थीहरूको भनाइ छ। प्र्याक्टिकल्ली हेर्नु छ भने चाहिँ अब फेस टु फेस बोलेकै राम्रो होइन, त्यो अनलाइन क्लासमा चाहिँ अलि गाह्रै हुन्छ किनकि अब सबै मान्छेहरूको सबै साथीहरूसँग त अब इन्टरनेटको एक्सेस हुँदैन, त्यसैले चाहिँ फेस टु फेस स्कुल आएकै नै राम्रो। अनलाइन त पढाउनु भएन तर हामीले घरमै आफै पढेर बसेको थियो, धेरै खुसी लगिरहेको छ साथीहरूसँग मिलेर लेख्दा पढ्दा धेरै दिनपछि। व्यास नगरपालिकाले शिक्षा शाखा प्रमुख नगेन्द्र प्रसाद रेग्मीको संयोजकत्वमा वैकल्पिक शिक्षा प्रणालीलाई व्यवस्थित एवं मर्यादित बनाउनका लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक सदस्य रहेको एक समिति गठन गरेको थियो। सोही समितिको सुझावका आधारमा नगरपालिकाले विद्यालय सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको थियो। नगरपालिकाबाट जारी गरिएको निर्देशिका बमोजिम अहिले विद्यालय खुल्ला गरिएको छ। कोरोना भाइरस संक्रमण त्रास कामै रहे पनि विद्यालय खुल्ला हुन थालेपछि अभिभावकहरूले त्रासका बीचमा पनि आफ्ना बालबालिकाहरूलाई स्वास्थ्य सामग्रीको प्रयोग गरी विद्यालय पठाउन थालेका छन्। लामो समयसम्म घर बाल बच्चा पढ्नमा ध्यान भएन, स्कुल आएपछि अलिकति पनि मात्र बस्छ भनेर नि पठाउँछ, ठिकै अब सुरक्षित तरिकाले पढाउँदा ठिकै घरमा स्कुलमा पढाए जस्तो त घरमा हुँदैन, कति पनि पढ्दै पढ्दैन घरमा अब भनेको मान्छ न म गर्छ है, स्कुल ल्याएकै ठिक छ तर यो अब स्थिति अहिले अलि एकदम उस भएको भएर अब केही सोच्नै सकेको छैन कि घरमै ठिक छ कि स्कुलमा ठिक छ केही थाहै छैन। नगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूले आवश्यक स्वास्थ्य सावधानी अपनाउँदै विद्यालय सञ्चालन गरेका छन्। विद्यार्थीहरूको तापक्रम नाप्नेदेखि साबुन पानीले हात धुने, सेनिटाइजर तथा मास्कको प्रयोग गर्ने लगायतका मापदण्ड तयार गरी कक्षा सञ्चालन गरिएको विद्यालयले बताएका छन्। नेपाल सरकार शिक्षा मन्त्रालय स्थानीय शिक्षाबाट हामीले जुन किसिमको निर्देशन पाएका छौँ त्यो निर्देशन पालन गर्ने किसिमले स्वास्थ्यका सम्पूर्ण विधिहरू मापदण्डहरू हामीले पालना गरेका छौँ र यस्तै गरी अभिभावकबाट जुन रेडियो टेलिभिजनका शिक्षाहरू छ त्यसबाट राम्रो भइ नसकेको भन्ने खालको सुझावहरू प्राप्त भएको कारणले गर्दा विद्यालय पनि हामीले बच्चाहरू पठाउँछौँ र तिनीहरूलाई सुरक्षित तपाईँहरूले पठन पाठन गरिदिनु भन्ने खालको सुझाव भनेको कारणले गर्दा हामीले अहिले कक्षाका रूपमा पठन पाठन सञ्चालन गरिरहेको छ। वैकल्पिक सिकाइ सहजीकरण असार 1 नै सुरु गऱ्यौँ हामीले, मुख्य चाहिँ अनलाइनमा जुन विद्यार्थीहरूको पहुँच हुन्छ ती विद्यार्थीलाई अनलाइनमै पढाइरहेका छौँ र जुन विद्यार्थीहरूको अनलाइनमा पहुँच छैन ती विद्यार्थीलाई फोन मार्फत नेपाल सरकारबाट टिभी त्यसपछि रेडियोबाट प्रसारित शैक्षिक कार्यक्रमहरूलाई हेर्नका लागि विद्यार्थीलाई भनिरहेका छौँ। व्यास नगरपालिका क्षेत्रमा 75 सामुदायिक र 45 संस्थागत विद्यालयहरू छन्। नगरपालिकाले एउटा कक्षामा 25 भन्दा बढी विद्यार्थी नराख्न भनेको हुँदा विद्यार्थी संख्याका आधारमा विद्यालयहरूले 2 कक्षा सञ्चालन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।